Susan, bye. Welcome to my another vlog. Hello, Didi. Jump, jump. Wow, chwak, chwak. त्यस्तो त कहाँ हुन्छ त्यस्तो त जिन्दगीमा रेडी सागर भाइको छुट्टै छ है यहाँ ल खाने मैले चाहिँ सामान के किने भनेर म त हेलो साथीहरू नमस्कार सबैजनालाई आज चाहिँ यस्तो दामी घाम लागेको छ है अनि हाम्रो छुट्टी पनि भइरहेको थियो र हाम्रो सुसान भाइहरूको पनि सँगै छुट्टी भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ आज आउटलेट जाँदैछौँ सुसान भाइको रिक्वेस्टमा है यो चाहिँ अनि आउटलेट जाँदैछौँ अब त्यहाँ सपिङ जान्छौँ अनि हेरौँ के किन्छौँ मन पऱ्यो भने किनिन्छ मन परेन भने किनिन्छ तपाईँहरूलाई पनि सर्ट म आउटलेट घुमाउँछु अनि हामीहरूले के सामान किन्यौँ भनेर पनि म देखाउँछु अब चाहिँ जानुपर्ने हुन्छ पेट्रोल हाल्न त्यसपछि चाहिँ हामी सुसान भाइहरूलाई पिकअप गर्नु उनीहरूको घर जान्छौँ त्यसपछि चाहिँ सुइया जान्छौँ अनि प्रतिभा बहिनी र सन्तोष भाइको पनि छुट्टी छ अनि उनीहरू पनि आउँदैछ साथीहरू है त हेर्दै गर्नु होला है त अब छुट्टी भएकोहरू मिलेर यसरी नै जान्छौँ हामी चाहिँ हेर्दै गर्नु होला साथीहरू आजको ब्लगमा के हुन्छ अनि हाम्रो मिस्टर गुरुङ इज ड्राइभिङ हेलो मिस्टर गुरुङ हाउ आर यु ठिकै छ पुरा ह्याप्पी वेदर देखेर किन ह्याप्पी पुरा वेदर देखेर धेरै बोल्दैन है मेरो बुढा एकदम साई हुनुहुन्छ त्यही भएको कारणले गर्दाखेरि यहाँ मलाई हटाउन छिटो भनेर बोल्न सकेको छैन तर भन्दै हुनुहुन्छ है त है बुढा मेरो बुढा आस्टा पेट्रोलको लागि है त साथीहरू अब पेट्रोल हालिन्छ अनि जाने हो आस्टा नजिकै छ नि त आस्टा त्यही भएको कारणले गर्दा आस्टामा हामी पेट्रोल हाल्छौँ सुसान भाइ वेलकम टु माई अनदर ब्लग हेलो दिदी जम्प जम्प ठिक छ अब आज हामी कहाँ जाँदैछौँ रिना हेलो अलिक उता जानुपर्छ तिमी सरी ए ला बिर्सेछ यार ठिक छ हेलो तपाईँको फेरि पनि स्वागत छ तिमीलाई अर्को ब्लगमा है त ल ठिक छ हामी चाहिँ आउटलेट जाँदैछौँ अघि नै भनिसकेँ अनि केटालाई अगाडि छ हामी चाहिँ केटी पछाडि यसो गफ मार्दै जाने भनेर भाइ बहिनी आउँदैछ हाम्रो भाइ र बहिनी चाहिँ हात हल्लाउँदैछ ल अब जाने सिधा आउटलेटमा गएर भेटौँ है त चराहरू नि फेरि क्यामेरा देख्ने बित्तिकै भागिहाल्छ क्या फेरि अघिसम्म यहीँ मात्रै उडेर बसिरहेको थियो अहिले क्यामेरा देख्दा फेरि क्यामेरा साइ परेछ चराहरू S24 ल साथीहरू आउटलेट आइपुग्यौँ अब हामी चाहिँ निस्किँदैछौँ चट्ट लाएर है यहाँ सुसान भाइ चट्ट लाएर अनि हामी भाइहरूलाई पर्खिँदैछौँ यार कहाँ गयो भाइहरू त भाइहरूलाई पर्खिँदैछौँ अब भाइहरूलाई त देख्नै गाह्रो भयो सँगै पछाडि आउँदै थियो बिचराहरू कहाँ छुटेछ यार यहीँ हो आउटलेटको मेन ठाउँ हामी पहिला नि आइसकेको हो तर आज चाहिँ हल्का फर्स्ट टाइम है सुसान भाइको चाहिँ फर्स्ट टाइम अनि के गर्ने सुसान भाइ आज 15वटा प्यान्ट हानिदिन्छु दिदी भन्दै थियो स्यालेरी सिधाइदिने हो सबै सकाएर आनन्द केही गर्नु नि परेन भाडा नतिर्ने नखाने त्यस्तै छ साथीहरू है गफ हल्का रमाइलो साथीहरू आउटलेटमा चाहिँ पार्किङ पनि कत्रो ठुलो छ क्या जहाँ पार्क गर्दा पनि हुन्छ त्यहीँ छ आउटलेट अब हामी जाने पहिला नि आइसकेको हो 2-3 चोटि तर आज चाहिँ अलिकति हेरौँ सपिङ गरौँ भनेर भाइ बहिनीहरू चाहिँ यहाँ पर छ म तपाईँहरूलाई त्यहाँ पनि देखाउँछु है त हेलो गाइस के छ आजको वेदर मस्त होइन नमस्कार एन्ड अर्को भ्लगमा तिमीहरूलाई पनि स्वागत छ धेरै सन्चै छौ एकदम के हो वाइट म्याचिङ ठिक छ जुत्ता म्याचिङ है हाम्रो पनि म्याचिङ रहेछ है
नमस्ते नमस्ते ल मिट एन्ड ग्रिट कार्यक्रम हुँदैछ यहाँ चाहिँ मिट एन्ड ग्रिट ल जम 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 ल घाम चाहिँ मस्त लागेको छ साथीहरू अनि सबैजना खुसी भइरहेछ यहाँ कता राख्यो त गाडी स्वाट लगाएर हिँड्दैछु नै यो सप चाहिँ क्लोज डाउन हुनु आँटेको रहेछ त्यही भएर हरेक कुरामा 50% अफ सो यहाँ हेर्नुहोस् यहाँ खुसी भएर रिनाले छानिसक्यो इयरिङहरू 14 पाउन्ड यतिलाई म त ओरिजिनल लास्टै महँगो त अब सुन भए मात्रै हो फिलिङ भए त ठिकै हो ठिकै छ महँगै हो त्यति महँगै हो तै पनि राम्रो छ नि त क्वालिटी राम्रो हुन्छ नि त डिजाइनको राम्रो त्यही हो तर रिनाको चाहिँ फेभरेट है यो पोर्सन सुशान्त चाहिँ भइसक्यो यहाँनिर के किन्छ बुढीले भनेर भइसक्यो 50% 50% भएपछि किन्दै पऱ्यो होइन 2 पाउन्ड 1 पाउन्ड होला अरे 14 पाउन्ड 7 पाउन्ड त्यस्तै छ भाइ ल यारो कता छिर्ने भनेर चाहिँ हामी पुरै यताउता हेर्दैछौँ अब कहाँ ठाउँ पनि पाएछ रिनाले दामीवाला त चुज हुँदैछ यहाँ चाहिँ बुढा कुन के छ भाइ जुत्ता पायो 45 जुत्ता पायो खै त हेर यहाँ हेर न वाउ छुवाक छुवाक साथीहरू हामी चाहिँ एकछिन कफी खानु निस्केको यहाँ सपिङ गर्दा गर्दा ल कफी खानु पुरै कफी इन्जोय टाउकोभरि म यो चाहिँ साथीहरू नझुकिनु यो चाहिँ स्कुलमा यो चाहिँ उसको रहेछ क्या खासमा हामीले के राखेको भनेको त त्यहाँनिर मौरीको ट्र्याप रहेछ क्या यो मौरीको ट्र्याप अनि त्यसरी राख्दै रहेछ यहाँ भाइहरू चिया खाँदैछ मौरीको कुरा हुँदैछ पुरा नेक्स्टमा पुरै हेर्दैछ त्यहाँ मैले उठाएको सामान बहिनीले पनि बोकिदिइरहेछौ बहिनीको एउटा मेरो एउटा यहाँ दुईजना बसिरहेछन् रिना थाकेर रिना थाकिसके लास्ट हिँड्दा हिँड्दा ल बस्दै गर ल तिमीहरू ल हामी चाहिँ पेमेन्ट गर्दैछौँ म यहाँ पेमेन्ट डेस्कमा बहिनी र अब हामी जान्छौँ थ्याङ्क यू सो मच यो किन्यो गाइज बाई थ्याङ्क यू है गाइज चिजहरूले चाहिँ यहाँ पुलिसमा आएर पुरै दामी छ दामी दामी देखेछ क्या भाइ मेरो बुढाले चाहिँ ब्ल्याकमा दामी छ ल बुढा तपाईँ पनि लाने लाने ल राम्रो देखेछ ल होइन कति उ गर्नु त होइन ल किनेर हेर्नु या खतरा छ खतरा ल एडिडास भयोभरको सबै उठाएको छ पसलै आज गाइज हाम्रो सपिङ बल्ल सिद्धियो बिहान 12 बजी आएको 5 बजिसक्यो अब यहाँ जिन्दगीमा फ्लेक्स हान्ने साथीहरू हामी चाहिँ निस्केको बेलुकै भइसक्यो अनि सुशान्त भाइहरूको भोलि ड्युटी छ नि त टेन्सन भइरहेछ भाइहरूलाई गलेर है भाइ कतिको गलेछ रिना एकैचोटि घर पुगेर देखाउँछु है त साथीहरू मैले चाहिँ के किने भनेर चाहिँ म तपाईँहरूलाई घरमै देखाउँछु है त धेरै त किनेको छैन अलिअलि किनेको छ म त्यही देखाउँछु तपाईँहरूलाई के किने भनेर है त ल ल ल सुशान्त भाइ ल सामान निकाल्दैछ भाइहरूले अब भाइहरू जान्छ ल बाई बाई ल दिदी बाई ल बाई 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 ल राम्रो है ल त्यो फाइनली घर पनि आइसक्यौँ अनि त्यसपछि अब केही बनाएर खाने होइन त बहिनी सामानहरू यहीँ छ हेर्नुहोस् म तपाईँलाई अहिले खोलेर देखाउँछु है त के भयो त बहिनी आज के छ भन त ठिक भयो घुमेर आएको सामान के छ भने ल त साथीहरू है त अहिले म सामानको अपडेट गराउँछु साइज के छ हालखबर लङ टाइम हेलो हेलो सोफी आयो है मेरो ब्लगमा आफ्टर अ लङ टाइम के छ सोफी ठिक छ छुट्यो भन्न ठान्नलाई तपाईहरु मेरो त्यस्तो त कहाँ हुन्छ त्यस्तो त जिन्दगीमा पनि हुँदैन मान्छेले जे सोचे पनि अब छुट्टी नै नमिलेपछि के गर्नु त सोफीले ल बस म कफी बनाइदिन्छु ठिक छ
कपाल हेर यो जुङ्गा के हो यस्तो फुर्सद छैन फुर्सद मेरो रेडी सागर भाइको छुट्टै छ है यहाँ ल हामीहरू चाहिँ यहाँ ल त पिरो भयो है मिठो छ भाइ एकदम तिमीलाई धेर पिरो भयो हैन हैन ठिक छ ल खाम है त साथीहरू पर्दैन मलाई रातो ज्याकेट फरक पर्दैन स्पुन रातो छ नि त पिरो साथीहरू मैले चाहिँ सामान के किने भनेर म तपाईँहरूलाई देखाउँछु है त यो चाहिँ फर्स्टमा भयो मेरो स्केचर्सको जुत्ता कस्तो मन परेको हेर्नु वाउ कस्तो दामी छ होइन यो स्केचर्सको जुत्ता हो यो किनेको आज यहाँ त केही छैन यो स्केचर्सबाट झोला दिएको हो अर्को भनेको यो बहिनीको जुत्ता हो यो चाहिँ है यो बहिनीको जुत्ता अनि बहिनीलाई चाहिँ अब नदिनु पर्ला जस्तो छ अनि यो चाहिँ मेरो बुढाले नेक्स्टबाट प्यान्ट किनेको दामी छैन त दामी छ विथ बेल्टसँगै हो यसको सस्तै परेको थियो हामीले किनभने आउटलेटमा अलिक सस्तो पर्छ यसको चाहिँ 26 पाउन्ड है साथीहरू अनि यो पनि बहिनीको हो यो चाहिँ नेक्स्टबाट किनेको हामीले यो त्यस्तो कति यसको चाहिँ हेर्नु है दामी छ कपडा दामी छ अनि यो चाहिँ मेरो ढ्यान यो चाहिँ मैले किनेको कस्तो राम्रो छ यसको चाहिँ पर्यो कति पो थियो यसको प्राइस 20 पाउन्ड कति थियो है 20 पाउन्ड कतिमा किनेको यो मेरो अनि यो चाहिँ मैले सर्ट्स किनेको छु एउटा नेक्स्टबाट दामी छ यसको त कति पो थियो 34 पाउन्ड होइन यसको चाहिँ साथीहरू 34 पाउन्ड चाहिँ दामी छ है तर यो सर्ट्स किनेको अनि अर्को भनेको अर्को मेरो जुत्ता फेरि अर्को ढ्यान हेर्नुहोस् त कस्तो राम्रो छ है जुत्ता चाहिँ मलाई एकदम मनपर्छ क्या त्यही भएर म जुत्ता चाहिँ किनिरहेको मेरो खुट्टाको साइज फेरि 3.53 है फेरि नहाँस्नु होला लास्ट सानो छ अनि मेरो बुढाको ज्याकेट भनेको यो पुलिसको ज्याकेट किनेको छ दामी हेर्नु साथीहरू यो दामी छ मेरो बुढाको हो यो अनि भाइले पनि सेम दुईजनाको कलर मात्रै डिफ्रेन्स यहाँ छ हाम्रो भाइको ज्याकेट यस्तो ल त साथीहरू आजको सामान चाहिँ यति नै किन्यौँ अनि यसको झोला नि क्या खतरा छ हेर्नु न खतरावाला झोला छ अनि त्यही हो यो चाहिँ सन्तोष भाइको हो अनि यो चाहिँ बुढाको त्यति नै हो साथीहरू ल त आजको अनबक्सिङ पनि अनबक्सिङ त होइन आजको हल हामीले के किन्यौँ भनेर हेरिहाल्नु भयो त्यति नै थियो है त साथीहरू अब यति भन्दै आजको लागि चाहिँ म बिदा माग्न चाहन्छु होप यु लाइक दिस भिडियो आउटमा चाहिँ अहिले होइन एकदम राम्रो राम्रो प्राइसमा भेटिरहेको छ त्यही भएर तपाईँहरूलाई जानु मन छ भने चाहिँ यो डिजाइनर आउटलेट जानु होला धेरै थोरै पैसामा धेरै किन्न पनि सकिन्छ हेरेर राम्रो पनि छ ल त साथीहरू अब आजको भिडियो चाहिँ म यतिकैमै सिधाउँछु तपाईँहरूलाई कस्तो लाग्यो भिडियोमा फिडब्याक दिनु होला भन्दै आजको लागि चाहिँ बाई बाई सी यु नेक्स्ट व्लग